आज हामीलाई धेरै सुझाव अनि धेरै मेसेजहरू आएको बुझ्न सकेको छौँ। र आज सिक्किममा है जुन एउटा 25 वर्षको शासन चलाउने जुन चिफ मिनिस्टर है एसडिएफ पार्टीबाट हुनुहुन्छ र उहाँलाई जो मानिसहरूले राम्रो राम्रो भन्नुहुन्छ, ठिकै हो है, उहाँ राम्रो हुनुहुन्थ्यो जुन 2004 उहाँ राम्रो हुनुहुन्थ्यो, कारण उहाँले जो जनताहरूप्रति एकदमै राम्रोसँगले कामहरू गरेर है उहाँले जनताको दुःखलाई बुझेर उहाँले गर्नुभएको थियो। तर 2004 यता है आज उहाँको जुन एउटा नेतृत्व है उहाँको जुन एउटा विचारहरू साँच्ची नै उहाँको जुन एडभाइजरले हुनसक्छ उहाँको जुन ब्रेन माइन्स ब्रेनलाई जुन वास गरिदिएको हुनसक्छ आज सिक्किममा परिवर्तन ल्याउनु चाहिँ खोजेको जुन 2004 नै हो। कतिजना मान्छेहरूले 1999 पनि ट्राई गरेको हो, तर खास कुरा हो भने चाहिँ 2004 चाहिँ यता परिवर्तनको जुन आवाज क्रान्तिलाई उठाएर हिँडिरहेको थियो। र आज जुन 2014 आज सेमसाप एउटा राम्रो व्यक्ति हुनुहुन्थ्यो भने त्यहाँदेखि यता उहाँको जुन माइन्डमा अलिकति जुन एउटा सत्ताको लालची है सत्तामा एउटा सत्तामा बसेर उहाँले जुन एउटा काम गर्ने बानी लागिसकेपछि उहाँले आज सिक्किमे जनताप्रतिको ध्यानलाई नदिएर है उहाँले आज विशेष गरी नेता र जुन एउटा उहाँको कार्यकर्तालाई बेसी ध्यान दिन थाल्यो। कसरी भने चाहिँ आज जुन 2009 है आज जुन जुन एउटा स्वर्गीय नरबहादुर भण्डारीज्यूले आज कङ्ग्रेस पार्टीमा उहाँ रहेर एउटा काम गर्नुहुँदै थियो सिक्किमको लागि, त्यति बेला ठिक छ उहाँ एउटा कुन तरिकाले है आज जुन हार्नुभयो है आज जनताको जित हुन सकेन नि, अन्त त्यसले गर्दाखेरि जुन 14 आज उहाँ जानुभयो जुन एउटा आज 14 इलेक्सनमा जुन एसकेएम पार्टीले लिड गरेर लगेर एसकेएम पार्टीमा एकदमै भव्य रूपमा है एउटा जित्ने एउटा प्रोग्राम पनि भएको थियो र जित्ने पनि एउटा अवस्थामा थियो, कारणवश केही भएर 10 मात्रै ल्याउन सक्यो, ठिकै छ 10 ल्याउन सक्यो। र त्यसको बादमा के भयो भने जुन सिक्किमका मुख्यमन्त्रीज्यूले आज जुन 7 एमएलएलाई है उहाँको जुन चेक एन्ड ब्यालेन्सको लागि उहाँले किनेर लानुभयो, हौ यो कुरालाई म एकदमै खण्डन गर्छु, किनभने आज जुन एउटा त्यो 7 एमएलए किन्ने पैसा चाहिँ है आज उहाँको जुन एउटा गोजीको पैसा होइन होला, आज हामी सिक्किमे जनताको पैसाले आज जुन एउटा उहाँको सत्ता बचाउनुको लागि आज उहाँले पैसा है यत्रो यत्रो करोड रुपियाँ खर्च गरेर 7 एमएलएलाई किनेर गयो, हौ त्यो नै उहाँको एउटा गल्ती भइरहेको छ। आज उहाँले जुन एउटा आफ्नो मतलबमा सोच्नुभयो यसै कारणले गर्दा आज सिक्किमे जनताले पनि उहाँलाई छोड्दै छोड्दै गइरहेको छ। आज 2019 है आज उहाँलाई एकदमै छोड्ने छ भन्ने एउटा हामीले बुझिसकेका छौँ र जुन नयाँ परिवर्तनको कुरो लिएर आज सिक्किममा परिवर्तन किन हुनुपर्छ भन्ने कुरोलाई मैले पनि बुझेर आज निस्केको हो। र यसै कारणले गर्दा आज जुन एउटा सिक्किममा चलिरहेको जुन एउटा प्रथा छ जो आज जुन एउटा लिडरहरू बिक्री हुने है उहाँहरू बिक्री भएर आज पैसा खाएर आफ्नो मतलबमा हिँड्ने आफ्नो एसआरएममा हिँड्ने हो, यही कारणले गर्दा पनि आज सिक्किममा परिवर्तनको जरुरी छ। आज हो यस्तो नेताहरूलाई आज जुन एउटा नेतालाई त आज जनताले सहयोग गरेर आज उहाँ माथि पुऱ्याएको हुन्छ के भने जनताको पनि विशेष गरी भावना लुकेको हुन्छ जुन एउटा नेतामाथि नेताले मात्रै गर्नु सक्ने हुन्छ, आज नेता नै आज त्यसरी जुन एउटा जनताको विश्वासलाई घात गरेर आज उहाँहरू जुन एउटा पशु प्राणीको रूपमा एउटा बिक्री भएर आज जान्छ भने आज सिक्किममा कुन प्रकारले सिक्किमे जनता गरिब दुःखी जनताको मुक्त हुन्छ। र यसै कारणले गर्दा म भन्न चाहन्छु सिक्किममा परिवर्तनको जरुरी छ। अब आउने दिनहरूमा यस्तो नेताहरूलाई हामीले एउटा पनि सघाउने छैनौँ जो आज बिक्री हुने र आज जो जुन पैसाको लालचामा हिँड्ने सत्ताको लालचामा हिँड्ने हामी नेताहरूलाई एकदमै हामी जुन युवा शक्ति नारी शक्ति मिलेर हामी साँच्ची नै एकदमै सपोर्ट गर्दैनौँ, किनभने आज उहाँको जुन विचारहरूले आज उहाँको विचारहरूले गर्दा आज सिक्किममा बेरोजगारी बढिरहेको छ, जुन आज रोजगार दिने पैसा चाहिँ आज एउटा नेतामाथि खनाएपछि सरकारले अरू कुरोको विकास त कसरी हुनेछ होइन। यसै कारणले गर्दाखेरि
आज म तपाईँको अगाडि है जुन यो 2019 को बिहानको समयमा आउन सके, आज मलाई जुन ईश्वरले यो समय दिनुभयो, यो मौका दिनुभयो, आज जुन फेसबुक मार्फतद्वारा पनि तपाईँहरूको सामुन्ने म आउन सकेको छु, र जुन आज 2019 को जुन यो समय अब एक वर्ष तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। विशेष गरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका जुन एउटा प्रेसिडेन्ट साहब आज सिक्किमको बारेमा सोच्नुहुने, उहाँलाई पनि म यो सानो एफबीको एउटा मार्फत है उहाँलाई पनि म शुभकामना है नयाँ 2019 को शुभकामना दिन चाहन्छु, र उहाँका सम्पूर्ण परिवारलाई र जति पनि एमएलएहरूलाई हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका एमएलएहरू कार्यकर्ताहरू प्रत्येक आज जुन ओदामा बस्नुहुने अनि जनताहरूलाई पनि म आज यो फेसबुक मार्फत है तपाईँहरूलाई शुभकामना 2019 को शुभकामना दिन चाहन्छु, र है आज फेरि पनि तपाईँ म आउनेछु है आउनेवाला दिनमा। तपाईँले साँच्ची नै भिडियोहरूलाई हेरिदिनुहोस् है, लाइक सेयर गरिदिनुहोस्, किनभने आज